इट्स एन्ड साथीहरू आजको युट्युबको चाहिँ थम्बनेल देखेर तपाईँहरूले टाइटल के हो भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हामी बेग्नेसतालबाट माथि होइन कास्कीको पोखरा जिल्लाको बेग्नेसतालबाट थोरै माथि पछाभए जूमा आएका छौँ होइन। त्यहाँ विभिन्न जनावरहरू छ, बाघ भालु अरू विभिन्न जनावरहरू छ होइन, बाँदरहरू। त्यो सम्पूर्ण हामीले तपाईँलाई देखाउनेछौँ। भ्लगमा निरन्तर स्वागत छ तपाईँलाई। ब्लग भिडियो है बनाउँदै चापी हाम्रो राखिएको छ नि होइन, खल्तीमा राख्नु होला बुवा टिकट काट्नु पर्यो एउटा है। भिडियो गर्न मिल्छ नि बुवा है, जनावरले डिस्टर्ब गर्न भएन, नत्र भिडियो गर्न मिल्यो होइन। अनुमति ल भनेपछि एउटा चिम्से भाइको नाममा एउटा टिकटको रकम कति छ। अहिले हामी आइसकेका छौँ। खुल्ने समय बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म। ब्लग भिडियोलाई चिम्से भाइको नाममा रसिद काटिदिनु। तलसम्म छ सर। भिडियो हेरेर सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। साथीहरू हामीसँग क्यामेराम्यान साथी हुनुहुन्छ, सहकर्मी चिम्से रानु मगर। ल तपाईँलाई हामीले देखाउँछौँ सर। यता देखाउँदै हेऱ्यो पछाभए प्राणी उद्यान भन्ने जुन चाहिँ उद्धार केन्द्र पोखरा महानगरको 31-32 र 33 गण्डकी प्रदेशको रहेछ। यो चाहिँ जुन यता लिएर यो क्यामेरा चाहिँ तपाईँहरूलाई रेगुलर देखाइरहन्छौँ है। यो भिडियो हेर्नु होला। सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे, कृपया हल्ला नगर्नु होला। यहाँ आउँदाखेरिमा चाहिँ अजिङ्गर है, यहाँ पढौँ थोरै। यो चाहिँ यहाँनिर चाहिँ अजिङ्गर पाइने देश हो नेपाल भारत होइन। अन्डा 100वटासम्म 2 देखि 3 महिना भित्र चाहिँ रहेछ। यो चाहिँ एसिएटिक रक पाइथन भन्दो रहेछ। भिडियो गरेर देखाउँ थोरै, जुम गरेर हल्का जुम गरेर जुन भिडियोबाटै गर्नुहुन्छ। त्यहाँ अजिङ्गर देख्न सक्नुहुन्छ तपाईँले। भित्र ढुकै रहेछ कि अजिङ्गर है। तपाईँले चाहिँ आएर लिएर आउनुभएको भित्र जुन जनावरलाई देखाऊ मलाई भन्दा नि पक्षी छ, के भन्छ उल्लु भन्ने पक्षी छ होइन। यहाँबाट यसरी सबै यसरी नै देखाइ हुन्छ कि यहाँ उल्लु छ होइन। अब हामी यता जाउँ, यताबाट सटर जान्छौँ होइन। आउनुहोस् साथीहरू होइन। जस्तो छ यो होइन, यो पनि चिलको एक प्रकारको चिल हो है, हेर्न सक्नुहुन्छ। चिल नै हो, ओहो खतरा होइन चिल। आमा दामी लाग्यो। कुन जनावरको राम्रो लाग्यो होइन, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ रेगुलर रूपमा। आउनुहोस् फेरि अर्को चिल पनि देखा, अर्को चिल यहाँ पनि छ। बाज देखाउँछ, यो के हो बाज। त्यति साह्रै जुम पनि नगर्छ। अनि फेरि त्यसलाई चाहिँ स्वाट लिएर आइस है जी। ओके यतातिर चाहिँ केही छैन। यहाँनिर चाहिँ बिरालो सानो चितुवा जस्तो छ। यो सानो चितुवा एउटा खतरा रहेछ। यहाँनिर देखाइछु।
मयूर मयूर यो नेपालको एक प्रकारको ठुलो जाति हो होइन मान्छे हो होइन मयूर भाइले र कति मयूर यहाँ देख्न सक्नुहुन्छ यसरी नजिक नै वहीँबाट यसरी नै गरिसक्यो धेरै जिउ पनि गर्नु पर्दैन यसरी मयूर देखाइछ मयूरले नजाने त्यहाँ मयूर पनि छ बाँदरहरू सबै जनावरहरू देख्न सक्नुहुन्छ साथीहरू होइन निरन्तर देखिरहेको छ त्यो सबै बाहिरबाट पनि आउँदो रहेछ उनीहरू साथी हो कि जस्तो लाग्छ मलाई चाहिँ यहाँ चाहिँ बाँदर देख्न सक्नुहुन्छ बाँदर देख्दैछु बाँदर रातो बाँदर मिठा वन बिरालो जङ्गलको वन बिरालो यहाँबाट यो चाहिँ निर बिरालो भन्ने रहेछ अहिले खाना खाइरहेछ होइन निर बिरालो मासुहरू खाँदो रहेछ बिचरा देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले बाहिर निस्केको छैन चरिरहेको छैन कस्तो लाग्यो भने तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला चाहिँ हामीसँग हुनुहुन्छ चेम्सीजीलाई पनि म देखाइदिन्छु थोरै क्यामेराले यो क्यामेरा हाम्रो चेम्सीजी हुनुहुन्छ अब हामी के हेर्न जाँदैछौँ अब हामी बाघतिर जाँदैछौँ होइन र यो क्यामेरा लिस्यो क्यामेरालाई फेरि भिडियोलाई चाहिँ नहल्लाइछु क्यामेरा यसरी नै लिइराख्यो होइन यहाँबाट उतातिर चाहिँ ठ्याक्क रुखपात छ भने यता अर्को साइडतिर चाहिँ यो साइडतिर चाहिँ रुखपात छ अर्को साइडतिर चाहिँ बेगनासतालतिर छ उतातिर चाहिँ तपाईँहरूले रुखपातको पनि थोरै भ्यू देखाइयो पारि देखाएको रुखपात देख्यो अहिले चाहिँ हामी रुखपातको लामो झरीको पुलमा पुग्छौँ अहिले चाहिँ हामी जङ्गल भ्याक्सिन सोसाइटी छौँ होइन भिडियो थोरै लङ बनाएको छ होइन होला आउँछ भटौ होइन धेरै नै छ छिटोदेखि बेसी अहिले छिटो आउनुहोस् पुतली कछुवा देखाउँदैछ यहाँनिरदेखि चाहिँ ऱ्याबिट खरायो यहाँभित्र देख्न सक्नुहुन्छ मसिनो गरेर खरायो देख्न सक्नुहुन्छ साथीहरू ल आउनु होला सबैजना यसरी नेपाली भएको सम्पूर्ण मानिसहरूले यो भिडियोलाई हेरेर चाहिँ यो ठाउँ भ्रमण गर्न सक्नुहुन्छ अवलोकन गर्न सक्नुहुन्छ नेपाल सरकारबाट चाहिँ यहाँ बनाइरहनु आरक्षण गरेर राखिएको छ होइन निरन्तर रूपमा आउनु होला उतातिर देखाइछु पारि रेगुलर हो त्यो चाहिँ रुखपाताल होइन रुखपातालबाट माथि बाघ भएको ठाउँमा जाँदैछौँ होइन या अलिकति यिनीहरूलाई गाह्रो पनि छ होइन देख्न सक्नुहुन्छ चित्रमा ढुङ्गामा पनि बाघको चित्र देखाइएको छ
टाइगर ओरिजिनल बाघ तपाईँले देखाउँछु है। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ भिडियोलाई अहिलेसम्म धेरै हो नयाँ साथीहरू हुनुहुन्छ, कोही सब्सक्राइब नगरेको हुनुहुन्छ भने तुरुन्तै सब्सक्राइब गर्नु। है धेरै नै उठाएर राखिएको छ साथीहरू। अहिले हिँड्नलाई गाह्रो भइरहेछ होइन, म चाहिँ ट्रेकिङ गर्नु अहिले तगडै हो होइन। धेरैजना साथीहरूले यो चितुवाको भन्नु होला होइन, अहिले हामी त्यस्तो लगाइसकेकै छौँ साथीहरू। हल्का आइसकेको छौँ। अहिले चाहिँ चितुवा यहाँ देख्न सक्नुहुन्छ। चितुवा चाहिँ नेपाल, भारत, बङ्गलादेश, इन्डोनेसिया कमन लियोपार्ड भन्ने रहेछ यसले होइन। त्यहाँ चाहिँ छौँ, यो सब देख्नुहोस्। यति राम्रो सेफ्टी बलियो तरिकाले राखेको छ। यतातिर पनि देखि एकदम बाघ बस्ने घर पनि बनाइएको छ यहाँभित्र होइन। बाघ बस्ने घरहरू सबै बनाइएको छ साथीहरू होइन। यो कुरा तपाईँलाई पनि थाहा होला। यहाँ चाहिँ बस्नको लागि बनाइएको छ, विशेष गरी बसेर तलपट्टि रुपातालको देख्न सक्नुहुन्छ। अनि हामी बाघहरूतिर देखाइछु। यहाँ एउटा बाहिरी जनावर रहेछ, म तर्सेँ। बाघलाई खाना हाल्नुको लागि, मासु हाल्नको लागि यति सेफ्टी तरिकाले यहाँ राखिएको रहेछ। बाघ चाहिँ हामीले कहाँ देख्न सकिन्छ। आज चाहिँ अलिक बाटो अप्ठ्यारो निस्किनु आउनु होला। बाघ यहीँ थियो, अहिले चाहिँ कहाँ राखिएको छ हुनुपर्छ त। होइन अस्ति नै आउँदा अहिले चाहिँ यहाँ देखिएन बाघ। कुन चाहिँमा राख्नु भएको रहेछ पहिले उडाउँला होइन। डर रहने लाग्यो, जाम बाटो अप्ठ्यारो रहेछ। अलिक उतापट्टिको नै छ होला, त्यता पनि गएर देखाउनुहुन्छ। अहिले बाघ यहाँ निस्किएको अवस्था छैन, निस्किँदा मात्रै हेर्नु पाइन्छ भन्ने कुरा छ होइन। यति त खबरहरू छ। बाघ आज कुन चाहिँमा छ मलाई नि थाहा भएन होइन, देखाएकै हो। अब यहाँ आउन सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू। तल यहाँ बसेर आनन्द तरिकाले तपाईँले चाहिँ यो दृश्यहरू हेर्दै यो ठाउँलाई अवलोकन गर्न सक्नुहुन्छ साथीहरू। हामी एकछिन अब यहाँबाट थोरै तल जान्छौँ। तल गइसकेपछि बाटो पनि अब अप्ठ्यारो रहेछ, यता देखाउनुहोस् त। बाटो पनि अप्ठ्यारो रहेछ, हिँड्नलाई अलिक गाह्रै छ मोटो मान्छेहरूको लागि, जस्तै म जस्तैको लागि होइन। यहाँबाट थोरै तल जान्छौँ। बाटो गाईहरू जरायोहरू तपाईँलाई पत्ता देखाउँछु है। जति पनि यो पोखरा नआउने मान्छे हुनुहुन्छ, पोखरा नआइपुग्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउनु होला। आएर पक्कै पनि एकखेर भिजिट गर्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। विशेष गरी साथीहरूले यो भिडियो धेरैभन्दा धेरै म्याच पुऱ्याइदिनु होला। धेरैजना साथीहरूले
एकदम गाह्रो भएको तपाईँहरूले एकचोटि आउनु होला किनकि गाह्रो यो मेसिन पनि पुरानो केको लागि अब साह्रो जाँदैछौँ प्लस उता देखाइछु भिडियो भ्युजहरू उता उता देखाइछु यहाँनिर एउटा पौधा पिपलको रुख पनि रहेछ होइन पौधाहरू पनि छ आफ्नो कर्म गर्ने मान्छेहरूको लागि आज शिवरात्रिको दिन पनि हो होइन तपाईँहरूलाई म के सुझाव दिन चाहन्छु भन्दा शिवरात्रिमा चाहिँ विशेष गरी यो गाँजा भाङ शिवको भन्ने जुन प्रथा छ नि त गाँजा भाङहरू यस्ता चिजहरू चाहिँ नखानु होला आफूले आफ्नो तरिकाले होइन यदि कोही सेवन गरिरहनुहुन्छ भने मेन्टेन्स गर्नु होला भनेर म चाहिँ त्यो भन्न चाहन्छु किनकि यो भनेको एउटा विकृति हो उता पारीतिर देखाइछु पारी देखायो घरि नै गाडी छ त्यो देखाउने सब गाडी छ जङ्गल देखाइछु म यही त भन्नुपर्छ भइयो जो भन्ने ल बाटो कडा करिब लगभग 15-20 मिनट हुनिसक्यो होइन त्यो ठाउँ पुग्नलाई अझै टाइम लाग्छ हामीले निरन्तर रूपमा देखाइरहनेछौँ बाटो ओह्रालो छ म अलिकति अगाडितिर फर्केर हेरिदिनु गाह्रो नै भइरहेको छ उतातिर देखाइछु तिर मात्र पनि तपाईँ अगाडि हेर्नेछु एकचोटि यतातिर देखाइछु यता क्यामेरा यसरी नै हिँड्छु सर्व तपाईँहरूलाई भिडियो खिच्दै कुरा गर्दै मिठो मिठो यो जङ्गलको हावाहरूसँगै तपाईँहरूलाई यो निरन्तर यो भिडियो देखाउँछौँ यो भिडियो अलिकति लङ पनि भएको छ हामीसँग क्यामराम्यान साथी चिम्सी राणा मगरजी हुनुहुन्छ उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यस्तो बाटोमा पनि धेरै हेल्प गरिरहनु भएको छ उहाँले अहिले चाहिँ हामी अब चाहिँ रतुवा मृग भन्ने ठाउँमा आइसकेका छौँ यो जुन यस्तो कडा रूपमा बनाएको दृश्य देखाइदिनु कडा रूपमा बनाइएको छ होइन यो के निस्किएको अवस्था छैन छैन तल सुतेर बस्यो है तल त्यसरी हामी रतुवा मृग भन्छ यसलाई चाहिँ अन्य साथीले जुम गरेर देखाउँदै हुनुहुन्छ मृग रतुवा मृग देख्न सक्नुहुन्छ कि तपाईँले हेरेर बसिरहेको के भन्छ चितल भन्ने ठाउँमा आइसक्यो चितल देखाउँछ भने ताला घाँस पनि दिएको रहेछ तल देख्न सक्नुहुन्छ चितल जुम गरेर देखाइछु यहाँबाट यहीँ रहेछ क्यामेरा अलि फ्लाममै तल देखाउन सक्नुहुन्छ चितलु तपाईँले हिँडेको देख्न सक्नुहुन्छ त्यसपछि हामीसँग नीलगाई उठेर आइसक्नु भएको हेर्नुहोस् त कडा रूपमा देखाइदिनु नीलगाई विश्वको एकदम दुर्लभ वन्यजन्तुहरूमध्येको नीलगाई पनि एक हो यता चिम्सुकै यता हस् त ल है यो भिडियोलाई चाहिँ धेरै माया पुऱ्याइदिनु होला सेयर गर्नु होला हस् यति भन्दै धन्यवाद दिदी म चाहिँ आज छुट्टिन चाहन्छु तपाईँहरूबाट यो कार्यक्रमबाट सबैसम्मको सेयर र नयाँ साथीहरूले सब्सक्राइब गर्नु होला हस्